नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम सम्वादमा। म उद्धवराज भेटवाल। प्राइम सम्वादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि सरकारवाला क्षेत्रका व्यक्तिसँग सम्वाद गर्ने गर्छौँ। आज बाघ दिवस। नेपालमा बाघ संरक्षणलाई लिएर थुप्रै कदमहरू चालिएका छन्। विश्वबाटै बाघ लोपन्मुख अवस्थामा रहेका बेलामा नेपालमा बाघ संरक्षणका के कस्ता कार्यहरू भइरहेका छन्, बाघको वातावरणीय र जैविक चक्रमा बाघको भूमिका कस्तो छ, नेपालको जङ्गलको संरक्षण र बाघसँग के सम्बन्ध छ, नेपालमा बाघ संरक्षणका चुनौतीहरू के हुन्, बाघको तस्करी गर्ने र बाघका छालाहरू तस्करी गर्ने, विभिन्न बाघका अङ्गहरू तस्करी गर्ने गिरोहहरू के कसरी सक्रिय भएका छन्, के कसरी तिनको रोकथाम र तिनीहरूलाई दुरुत्साहित गर्ने कार्य भइरहेको छ भनेर आज हामी केन्द्रित हुनेछौँ। हामीसँग कुराकानी गर्न राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका एकजना उपसचिव कमलजङ कुँवर उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अहिले जस्तो नेपालमा एक वर्ष अगाडिको तथ्याङ्कलाई हेर्ने हो भने 235 बाघ रहेको छ। 200 तलको सङ्ख्यामा रहेको बाघ झन्डै 197-198 रहेको बाघ 5 वर्षको बिचमा बढेर त्यो सङ्ख्यामा पुग्यो। जस्तो त्यो नेपालको जङ्गलको हिसाबले हेर्ने हो भने त त्यो बढोत्तरीको सङ्ख्या न्यून होइन र यस्तो छ, हामीसँग जहाँ जहाँ बाघ पाइन्छ, विशेष गरी पर्सा, चितवन, त्यसपछि बाँके, बर्दिया राष्ट्रिय निकुञ्ज, सुकुलाफाँटा र केही तपाईँको त्योसँग जोडिएका जैविक मार्गहरू, वन क्षेत्र, राष्ट्रिय वन क्षेत्र पनि केही मात्रामा न्यून मात्रामा छ भनेपछि हामीसँग भएको वासस्थानको हिसाबले त्यो चाहिँ सङ्ख्या उपयुक्त नै हो। तर हामीले चाहिँ बाघको संरक्षण गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चुरेमा बाघ बनाउने हो भने त्यो सङ्ख्या न्यून हो, किन भन्दाखेरि हामीले त सीमित ठाउँमा 4-5 ठाउँमा मात्रै सीमित छ नि त। त्यो चाहिँ सङ्ख्या तपाईँको धनुषाको रातमाटेको खोलाको जलाधार क्षेत्रमा पनि हुनु पर्यो होइन, सर्लाईको लखनदेही खोलाको जलाधार क्षेत्रमा पनि हुनु पर्यो होइन, मेचीको चाहिँ जलाधार क्षेत्रकोमा पनि बाघ हुनु पर्यो होइन, त्यस्तै गरेर तपाईँको चाहिँ बाणगङ्गा कौलस्तको बाणगङ्गाको जलाधार क्षेत्रमा पनि बाघ हुनु पर्यो भनेपछि यो सबै चुरे क्षेत्रमा बाघ हुने हो भने हाम्रो बाघको सङ्ख्या करिब करिब 2000-3000 रेन्जमा हुनुपर्छ। भनेको त्यो चाहिँ गणनै नभए हो होइन, गणना त तपाईँको भन्नु भने नि तपाईँको खालि चाहिँ गणना कुन ढङ्गबाट भयो, स्याम्पलिङ मेथडबाट भयो, यो चाहिँ तपाईँको क्यामेरा ट्र्यापिङ भन्ने मेथड छ अहिलेको चाहिँ लेटेस्ट भनेर अहिले चाहिँ विश्वमै त्यही प्रयोग हुँदै आएको छ। क्यामेरा ट्र्यापिङको मेथडबाट बाघको गणना हुन्छ होइन, क्यामेरा ट्र्यापिङको माध्यमबाट अब एउटा चाहिँ साइडमा ग्रिडहरू बनाएको हुन्छ, त्यसपछि एउटा साइडमा क्यामेराहरू राखेको हुन्छ, त्यसपछि तपाईँको 15-16-17 दिनपछि त्यो चाहिँ क्यामेरा फेरि अर्को ठाउँमा सार्दै गइन्छ। अनि त्यसमा चाहिँ तपाईँको जुन क्यामेरामा चाहिँ फोटो खिच्छ अनि त्यसको चाहिँ तपाईँको चाहिँ एनालाइसिस गरेर होइन, त्यो भन्दाखेरि हरेक बाघको चाहिँ तपाईँको चाहिँ फरक फरक स्ट्रिप हुन्छ, त्यो तपाईँको जुन कालो धर्का हुन्छ नि, जसरी अब तपाईँको भेडी गोठालाले भेडालाई जसरी छुट्याउन सक्छ त्यस्तै गरेर तपाईँ हरेक बाघको चाहिँ छुट्याएर त्यसको आधारमा बाघको गणना पनि तपाईँको एडल्ट टाइगरलाई मात्रै काउन्ट हुन्छ, तर कप्सहरू तल अरू सब एडल्टहरूलाई काउन्ट हुँदैन। त्यसबाट एडल्ट टाइगरको सङ्ख्या चाहिँ 235 हो। त्यसरी के छ भन्दाखेरि जहाँ जहाँ बाघ छ त्यहाँको हिसाबले चाहिँ यो एउटा चाहिँ एउटा एउटा जस्तो अब पर्सामा अलिक कम छ, बाँकेमा अलिक बढ्नुपर्छ होइन, किनभने त्यहाँको ह्याबिटेटहरू सबभन्दा बढी चितवनमा छ होइन, त्यसपछि बर्दियामा छ। त्यसपछि के छ भने मैले चाहिँ के भन्नु खोजेँ भने निकुञ्जमा मात्रै केन्द्रित छ यो होइन, एउटा आइल्यान्ड जस्तोमा मात्रै भनेपछि, तर तपाईँको चाहिँ हामीले हाम्रो बाघ चाहिँ बढाउने हो भने हामीले तराईको सबै भूभागमा भएको जङ्गल र सूर्यमा पुरै बाघको चाहिँ सङ्ख्या बढाउन सक्यो भने होइन, त्यो सङ्ख्या चाहिँ त्यतिमा पुर्याउने एउटा लक्ष्य हुनसक्छ। अहिलेको जस्तो बाघको सङ्ख्या त्यति बढेर 235 पुगेको छ नि, त्यो चाहिँ के आधारले बढेको पाइयो? जस्तो किन बाघको एउटा प्रतिवेदन पनि तपाईँहरूले चाहिँ त्यो बेलामा सार्वजनिक गरेका थियो वन्यजन्तु संरक्षण विभागले बाघ प्रतिवेदन भनेर, त्यसमा चाहिँ जस्तो के कसरी बाघको सङ्ख्यामा त्यो बढोत्तरी भएको पाइयो, के आधार रहेछन् त्यसका? यस्तो छ, खास गरेर के छ भने यो सेन्ट पिटर्सबर्गमा 2010 जुन तपाईँको बाघ पाइने देशहरूका हेड अफ द स्टेटहरू बसेर जुन एउटा चाहिँ एउटा सम्मेलन भयो, यसबाट चाहिँ 2020 होइन 12 वर्षभित्रमा बाघको सङ्ख्या डबल गर्ने भन्ने चाहिँ योजनाको आधारमा एउटा चाहिँ राष्ट्रले एउटा चाहिँ एउटा प्राथमिकता दिएर अगाडि बढायो होइन। अब त्यो 2010 अहिलेसम्मको अवधिमा नेपालमा खास गरिकन के छ भने बाँके राष्ट्रिय निकुञ्ज घोषणा भयो होइन, पर्सा वन्यजन्तु आरक्षको चाहिँ क्षेत्र विस्तार भयो होइन, त्यसपछि तपाईँको खास गरेर अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ विभिन्न समुदायहरूलाई परिचालन गरेर समुदायमा आधारित चोरी सिकार नियन्त्रण अभियानका कुराहरू भए होइन, सँगसँगै के छ भन्दाखेरि चाहिँ यसको वासस्थान सुरक्षाको कुरा सुधारका कुराहरू, सँगसँगै यसको आहार प्रजातिहरू जुन छ नि त्यसको चाहिँ संरक्षणका कुराहरू, र सँगसँगै के छ भने यसको अर्को ठुलो चुनौती भनेको मानव वन्यजन्तु बिचको दोहन
द्वन्द्वको कुरा हो, त्यो द्वन्द्व न्यूनीकरण गर्नको लागि राहत दिने व्यवस्थाको जुन सुरुवात भयो 2066 सालदेखि नै होइन, त्यसमा चाहिँ तपाईँको मानिसको मृत्यु भएमा, घाइते भएमा होइन, त्यसपछि उनले चाहिँ घरपालुवा जनावर नोक्सान गरेमा, त्यसपछि त्यो सालपछि के भयो त भन्दा चाहिँ राहत दिने कुराहरू पनि भए र समुदायको संरक्षणका कुराहरू, चोरी सिकार नियन्त्रणको लागि युवा जागरण अभियानका कुराहरू होइन, क्षेत्र विस्तारहरूको पनि कुरा भयो र यसले गर्दाखेरि के छ भने समग्र रूपमा देशमा चाहिँ एक किसिमको एउटा चाहिँ एक किसिमको स्थायित्वको हिसाबले पनि शान्तिको हिसाबले पनि अलिकति एउटा प्रोग्रेसिभ वेमा गएको हुनाले द्वन्द्वको अवस्थाबाट होइन आज आयो। जस्तो अर्को कुरा चोरी सिकार नियन्त्रणको हिसाबले पनि जस्तो यसको नियन्त्रण गर्नको लागि समुदायहरू सक्रिय भएका छन् होइन, निकुञ्जहरू, त्यसपछि जिल्ला वन कार्यालयहरू होइन, त्यस सँगसँगै चाहिँ नेपाल पुलिस, नेपाल आर्मी होइन, सशस्त्र प्रहरी बलहरू सबैले चाहिँ जस्तो अब तपाईँको सबैको संयुक्त प्रयासको हिसाबले र त्यही अब अवधिमा के भयो भन्दाखेरि चाहिँ वन्यजन्तु अपराध नियन्त्रण इकाइको हिसाबले चाहिँ तपाईँको चाहिँ हरेक जिल्ला स्तरमा इकाइहरू छन् होइन, तपाईँको चाहिँ कहीँ चाहिँ डिएफओ प्रमुख भएको, कहीँ प्रमुख संरक्षण प्रमुख भएको, त्यसमा चाहिँ सुरक्षा निकायका सम्पूर्ण पदाधिकारी प्रमुखहरू त्यहाँ चाहिँ के त्यसको सदस्य रहने गरी व्यवस्था छ होइन। राष्ट्रिय स्तरमा हेऱ्यो भने तपाईँको चाहिँ प्रधानमन्त्री, माननीय प्रधानमन्त्री नै अध्यक्ष रहने गरी राष्ट्रिय बाघ संरक्षण समिति छ राष्ट्रिय रूपमा होइन, त्यसरी चाहिँ के छ भने केन्द्र बैठक बस्छ प्रधानमन्त्री तर यो चाहिँ विगत 3 वर्षदेखि बसिरहेको छैन होइन, त्यो भन्दाखेरि यसको चाहिँ तपाईँको अलिकति त्यो चाहिँ अलि उठाउनु पर्ने त हामीले त किनभने आम सञ्चारका माध्यमबाट यी विषयहरू बस भनेर आउनु पर्यो, किनभने विश्व चर्चित चाहिँ हाम्रो एकजना अभिनेता लियोनार्दो डिकाप्रियो पनि त बाघ संरक्षण गर्न भनेर नेपाल आयो नि लुकेर केही समय अगाडि, त्यो खालका घटनाहरू मैले सुनिरहेको थिएँ। भनेको चाहिँ बाघमा विश्वको त्यति ठुलो ध्यान हुँदा हामी त आफैमा यत्रा वन भएको वन पैदावार जसमा चाहिँ बाघ हुर्किन सक्छ, बाघका लागि चाहिँ सुहाउँदो इकोसिस्टम भएको मुलुकमा चाहिँ बाघको संरक्षणमा हामीले खासै चासो नदिया हो कि, त्यसो त हाम्रा अरू धेरै प्राथमिकताहरू भएर हो कि वनका प्राथमिकता, बाघको चाहिँ संरक्षणमा हामी साँच्चै सिरियसली लागेका छौँ त नेपालको सरकार होइन, तपाईँको सिरियसमा लागेको हुनाले नै हाम्रो सङ्ख्या बढ्यो नि त होइन, जस्तो तपाईँको सन् 2010 भनौँ आजभन्दा 66 साल हुनुको आजभन्दा करिब 9 वर्ष अगाडि हामी कहाँ 120 बाघ भएकोमा होइन, हामीले अहिले 235 पुर्यायौँ भनेपछि त त्यो सङ्ख्या त लगभग अब विश्वले चाहिँ विश्व समुदायले जुन डबल गर्ने भनेछ नि, अब त्यसको लक्ष्यको नजिक छ हामी होइन, अबको तपाईँको 4 वर्षमा हरेक 4 वर्षमा गणना हुन्छ, सन् 2013 गणना गर्दा 198 थियो भने 2017 गणना गर्दा 235 पुग्यो होइन, अबको गणनामा हामीले 15 थपियो भने मात्रै के भन्दाखेरि हाम्रो लक्ष्य पुरा हुन्छ, भनेपछि लक्ष्य पुरा गर्ने पहिलो देश नेपाल हुन्छ होइन। जस्तो तपाईँको अर्को क्याट्स एग्रिटेसन भन्ने छ एउटा छ वर्ल्ड वाइड होइन, विश्वका उत्कृष्ट बाघ पाइने देशकोहरूमध्येको चाहिँ सबभन्दा राम्रो राष्ट्रिय निकुञ्जको हिसाबले क्याट्स एग्रिटेसन पार्ट 2013 होइन, त्यसै गरेर तपाईँको चाहिँ तपाईँको 2014 भएको कन्भेन्सन अफ पार्टिजको तपाईँको चाहिँ सिबिडीको होइन, यो बायोडाइभर्सिटी कन्भेन्सनमा चाहिँ दक्षिण कोरियामा भएको थियो, त्यसमा चाहिँ बाघ पाइने राष्ट्रिय निकुञ्जको बेस्ट राष्ट्रिय निकुञ्ज भनेर चितवन राष्ट्रिय निकुञ्जले अवार्ड पायो होइन वर्ल्ड वाइड रूपमा। अनि के छ भने यो चाहिँ हामीले विभिन्न चाहिँ कामहरू गरेको कारणले समुदाय होइन, त्यसपछि चोरी सिकार नियन्त्रण, मानव वन्य बिचको द्वन्द्व निर्णयकरणको कुराहरू, जस्तो तपाईँले भन्नु जस्तो अस्ति भर्खरै मात्रै हामीले जेठमा चाहिँ राष्ट्रिय कार्यशाला गोष्ठी गऱ्यौँ, वन्यजन्तु अपराध नियन्त्रण इकाइ जिल्ला स्तरका होइन राष्ट्रिय कार्यशाला गोष्ठी गऱ्यौँ, त्यसबाट के छ भने जिल्लामा हरेक महिना चाहिँ तपाईँको वन्यजन्तु अपराध नियन्त्रणको चाहिँ इकाइहरूको चाहिँ बैठक हुन्छ होइन, र तपाईँको त्यसबाट के छ भने हाम्रो एउटा समन्वित ढङ्गले खालि समुदाय एउटै पछिल्लो मात्रै होइन कि सबैको समन्वयात्मक र सहकारीको ढङ्गले हिसाबले चाहिँ हामी एउटा चाहिँ सफल दिशातिर गइरहेका छौँ, त्यो भन्दाखेरि यो सफलताको कथा पनि हो। यो चोरी सिकारीको विषयमा अलिकति जाउँ न, जस्तो चोरी सिकारीको सन्दर्भमा हामीले धेरै समाचारहरूमा कहिलेकाहीँ सुन्ने गर्छौँ बाघको छालासहित यतिजना पक्राउ होइन भन्ने खालको, बाघको चोरी सिकारीको अवस्था चाहिँ के थियो ग्राफ अलि अगाडिसम्म, या बाघको कसरी तस्करी चोरी तस्करी हुँदो रहेछ, त्यसका कुन कुन अङ्गहरू कसरी बिक्री हुँदो रहेछ र त्यसको नियन्त्रणमा चाहिँ के कस्ता काम भइरहेछ त्यो भन्ने। अब बाघको सन्दर्भमा के छ भनेदेखि नेपाल र इन्डिया, भुटान, बङ्गलादेश हामी 4 देशमा बाघ पाइने ठाउँ हो होइन, त्यसरी के छ भने कहिले कहिले चाहिँ इन्डिया किन भन्दा नेपाल ट्रान्जिट हुने र त्यसपछि तिब्बत अब चाइना जाने हिसाबले चाहिँ कतिपय इन्डियाबाट आउने, बङ्गलादेशबाट आउने पनि यहाँ चाहिँ समातिने पक्राउ पर्ने अवस्था हुन्छ, र नेपालको चाहिँ गत आर्थिक वर्षको चाहिँ तथ्याङ्क हेर्दा के छ भने हाम्रोमा बाघ मरेको चाहिँ 11 चाहिँ तपाईँको चाहिँ प्राकृतिक कारणले मरेको छ होइन, एउटा बाघ चाहिँ तपाईँको चाहिँ
चोरी शिकारबाट मारिएको छ र चारवटा बाघ चाहिँ कारण खुलेन भनौँ न मर्यो अब त्यहाँ त्यो पत्ता लगाउन सकिएन त्यसरी 16 बाघ मरेको देखिन्छ होइन र हामीले चाहिँ तपाईँको निकुञ्जहरूले समातेको चाहिँ तपाईँको चाहिँ 5 मान्छे समातेको छ त्यसपछि 2 केस चलेको छ होइन र जिल्ला वन कार्यालयले हो त्यसपछि जिल्ला वन कार्यालयले पुलिसले समातेर खास गरी जिल्ला वन कार्यालयले बुझाउँछ होइन तपाईँको अब हाम्रो क्षेत्राधिकारभित्र भयो भने निकुञ्जमा बुझाउँछ त्यो निकुञ्जको रेकर्ड मैले भनिरहेको छु त्यसपछि के छ भन्दाखेरि चाहिँ यो कुरा हेर्दाखेरि के छ भने बाघ तपाईँले चितौं राष्ट्रिय निकुञ्जमा बसेर नि काम गर्नुभयो नि त हो मैले चाहिँ तपाईँको 2 काम गरेँ एकपटक चाहिँ 2059-64 सालसम्म सहायक वार्डन भएर त्यहाँको चोरी शिकार प्रतिरोध इकाइको प्रमुख भएर काम गरेँ होइन त्यति बेला एकै वर्षमा तपाईँको 59 सालमा 38 गैँडा मरेको थियो अनि हाम्रो टिमले होइन त्यहाँको स्थानीय समुदाय सबैको एउटा सहकार्यबाट त्यो चाहिँ त्यो चोरी शिकार कम हुँदै हुँदै गयो होइन तपाईँले गैँडाको त फिल्ममै बनाउनु भने पछि खाक भन्ने हो त्यो पनि फिल्ममा त्यस त्यति त्यो अवधिमा पनि हामीले कम्तीमा गरिकन तपाईँको चाहिँ 20 केजीभन्दा बढी बाघको हड्डी त्यसपछि 5 बढी बाघको छाला त्यो अवधिमा खालि गैँडाको खाकको सन्दर्भ मात्रै होइन कि त्यो पनि हामीले त्यो गऱ्यौँ त्यसपछि पछि म चाहिँ 2070-72 सालसम्म प्रमुख समस्या अलिकित भएर काम गरेँ हामीले त्यति बेला 2 जिरो पचिङ मनायौँ विगत 5 जिरो पचिङ मनाइरहेको छौँ भनेपछि के छ भन्दाखेरि चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ हाम्रो बाघभन्दा गैँडा अझै बढी थ्रेटमा हो किन भन्दाखेरि चाहिँ बाघलाई मार्नलाई त्यति सजिलो छैन खास गरेर बाघ मार्ने हिसाबले चाहिँ खास के छ भने यो घर आफ्नो घरपालुवा जनावरलाई खाइदियो भने त्यसमा विष प्रयोग गर्ने कुराहरू कसै कसैले चाहिँ ट्र्याप थाप्ने होइन कुनै अलिकति तपाईँको के अरे योजनाबद्ध ढङ्गले गरेको पनि देखिन्छ तर कतिपय बेला चाहिँ तपाईँको एक्सिडेन्टल होइन बाघ चाहिँ आफैमा पनि अलिक डरलाग्दो प्राणी भएको कारणले अनि तपाईँको अलिकति ऊ चाहिँ तपाईँको सहजै भेट्न नसकिने होइन अलिकति तपाईँको डेन्स जङ्गल अलिक घना जङ्गलमा पाइने त्यो हिसाबले के छ भन्दा त्यति सजिलै चाहिँ हाम्रो देशमा चाहिँ बाघ मारेको अवस्था छैन तुलनात्मक रूपले इन्डियामा अलिक बढी छ हाम्रोमा अलिक कम छ बाघको सन्दर्भमा हाम्रोमा सबभन्दा ठुलो चुनौती भनेको गैँडाकै हो होइन गैँडा चाहिँ छ त्यसपछि तपाईँको के अरे तपाईँको अर्को हाम्रो चाहिँ रेड पाण्डाको होइन सालकको यो चितुवाको पनि त्यस्तै समस्या छ होइन तर चाहिँ बाघ तुलनात्मक रूपले हाम्रोमा बाघ चाहिँ अलिकति जस्तो बाघको सन्दर्भमा चाहिँ हामीले आज बाघको विश्वव्यापी तपाईँले कन्भेन्सनका कुराहरू गर्नुभयो बाघको सङ्ख्या डबल बढाउने एउटा चाहिँ अभिसन्धिका कुराहरू गर्नुभयो बाघको चाहिँ हाम्रो जीव चक्रमा जैविक चक्रमा चाहिँ र वन्यजन्तु संरक्षणका सन्दर्भमा यसको भूमिका के कस्तो तपाईँहरूले कसरी अध्ययन गर्नुभएको छ यस्तो यस्तो चाहिँ सिधै एकदम सरल भाषामा भन्दाखेरि के छ भने यदि बाघ चाहिँ त्यो जङ्गलमा रह्यो भने त्यो जङ्गलको शुद्धताको अथवा त्यो जङ्गलको सन्तुलनको एउटा सङ्केत हो जसरी तपाईँको बागमतीमा माछा देखियो भने बागमतीको चाहिँ पानी स्वच्छ छ सफा छ त्यसलाई खान पनि सकिन्छ पौडिनु पनि सकिन्छ गाईबस्तुलाई खुवाउनु पनि सकिन्छ सिन्चाइमा लानु पनि सकिन्छ त्यस्तै गरेर तपाईँको चुरेमा तराईमा तपाईँको बाघ देखिनु भनेको चुरे सुरक्षित हुनु हो चुरे सुरक्षित भनेको तपाईँको तल्लो तटीय क्षेत्र चाहिँ तपाईँको कृषिभूमि चाहिँ सुरक्षित हुने कुरा हो त्यहाँ बाढी पहिरो कम आउँछ होइन त्यहाँको झन्झनको क्षति कम हुन्छ होइन अनि त्यसपछि तपाईँको त्यसले चाहिँ वातावरण सन्तुलन बित्तिकै त्यसपछि तपाईँको वातावरणीय सेवाका कुराहरू होइन तपाईँको चाहिँ काठ दाउरा सौला सुत्तर घाँसपातका कुराहरू भए त्यसै गरी तपाईँको चाहिँ त्यसका अरू चाहिँ स्वच्छ हावाका स्वच्छ पानीका कुराहरू होइन आज जुन बुकराल अवस्था भोग्नु परिरहेको छ तपाईँले चाहिँ हेर्नुभयो भने तराईको चुरेमा जहाँ जहाँ निकुञ्ज छ त्यहाँ मात्रै तपाईँको त्यहाँको चुरे सुरक्षित छ इन्ट्याक्ट छ जस्तो चितवन र पर्साको भाग जहाँ जहाँ निकुञ्ज आरक्षित छ त्यसपछि तपाईँको बर्दियामा होइन र तपाईँको अरू तपाईँको सबभन्दा बढी चुरे विनाश भएको चाहिँ तपाईँको रौतहटदेखि सप्तरीसम्मको होइन त्यो भाग सबभन्दा बढी र अरू भागहरू पनि मिडियम रूपमा नष्ट भएको छ भनेपछि चुरे संरक्षणको कार्यक्रमहरू पनि चलिरहेको छ त्यसबाट हामीले अब हाम्रो भाषामा सिधै भन्नु पर्दा के छ भने बुझिने भाषामा चाहिँ यदि बाघ चाहिँ हुने हो भने जङ्गलमा चुरे संरक्षित हुन्छ र तपाईँले गएर हेर्नुभयो भने पनि निकुञ्जतिरबाट बगेको खोलाको तपाईँको चाहिँ हेर्नुहोस् होइन त्यसको चाहिँ चौडाइ हेर्नुहोस् र तपाईँको निकुञ्जभन्दा अर्को चाहिँ जङ्गलबाट बगेको जस्तो तपाईँको माडीमै भन्नुहोस् चितवनको माडीमै भन्नुहोस् मगुई खोला तपाईँको सोमेश्वर पाहाडबाट आउँछ जुन तपाईँको मध्य क्षेत्र हो त्यहाँ सामुदायिक वन छ त्यो खोला हिजो तपाईँको चाहिँ आजभन्दा 20 पहिला 50 चौडा भएकोमा आज तपाईँको चाहिँ 1 चौडा बढिसकेको छ भनेपछि त्यसले चाहिँ कति भन्दाखेरि चाहिँ करिब 950 चाहिँ तपाईँको एरिया चाहिँ के त पुरै वर्गीकरण बनाइसक्यो तपाईँको बगर बनाइसक्यो होइन जस्तो तपाईँको अघि मैले भने लखनदेही खोला चाहिँ तपाईँको आजभन्दा 20 पहिला होइन 50 चौडा थियो आज तपाईँको 1200 चौडा बनाइसक्यो होइन त्यसरी के छ भन्दाखेरि चाहिँ हामीले यो कुरालाई नियन्त्रण गर्ने भने र तपाईँको चितवनको चाहिँ राष्ट्रिय निकुञ्जको निकुञ्जतिर बगरको खोला गर्नु भने तपाईँको कुनै त्यो चौडाइ छैन तपाईँको 2 घाँस चाहिँ अहिले पनि जोडिन्छ 2 ठाउँको घाँस भनेपछि के छ भने हामीले चुरेलाई जोगाउने भने तराईलाई जोगाउने भने तराईको कृषिभूमिलाई जोगाउने भने होइन हामीले चाहिँ बाघ जोगाउनु जङ्गल जोगाउनु जङ्गल जोगाउनुको लागि बाघ तर
तपाईको जंगल झुकेपछि बाघ आउँछ र बाघले के संकेत गर्छ भन्दाखेरि चाहिँ तपाईको त्यो जंगल सन्तुलित छ भन्ने संकेत गर्छ यो चाहिँ सूचक स्थिति छ तपाई यसलाई चाहिँ त्यबाट फ्ल्याक्सिप स्पेसिस हैन त्यो हिसाबले चाहिँ यसलाई चाहिँ एपेक्स लेभलमा रहको हैन भन्ने हिसाबले त्यो हिसाबले यसको चाहिँ सूचक प्रजाति हो जस्तो आज त्यसो भनेपछि नेपाल सरकारले बाघ संरक्षणमा जो काम गरिराखेको छ त्यो चाहिँ एउटा उपलब्धि उन्मुख छ भनेर हामीले बुझ्न सक्छौँ हो यसलाई चाहिँ अब तपाईँको मेरो विचारमा विस्तार गर्नुपर्छ किनभने हामी निश्चित ठाउँमा मात्रै सीमित रहिरहेछौँ नि त्यो सङ्ख्या 235 हुने कुरा चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ यो सङ्ख्यालाई बढाउने कुरा गऱ्यौँ भनेदेखि हाम्रो चाहिँ हाम्रो भविष्य हाम्रो चाहिँ होइन कृषि भूमि हामी चाहिँ सुरक्षित हुन्छौँ बाढी पहिरोबाट हामी चाहिँ जोगिन सक्छौँ होइन अब त्यसबाट के छ भन्दाखेरि चाहिँ खालि हामीले सीमित ठाउँमा त्यही चितवन पर्सा त्यही के होइन त्यही बर्दिया अथवा शुक्लाभाँडा मात्रै सीमित गर्ने कुरा गऱ्यौँ भनेदेखि हामी चाहिँ खालि तपाईँको त्यो एउटा नमुना मात्रै भयो डेमोन्स्ट्रेसन मात्रै भयो क्या अब यसलाई रेप्लिकेट गर्नु पऱ्यो होइन तपाईँको चाहिँ तपाईँको निकुञ्जै बनाउनुपर्छ भने छैन तपाईँको अरू माध्यम बाटो भए पनि हामीले चाहिँ तपाईँको चाहिँ धनुषामा पनि सर्लाइमा पनि तपाईँको महोत्तरीमा पनि होइन सिरामा पनि बाघ चाहिँ चुरेमा हुनु पऱ्यो यो जस्तो बाघ संरक्षण या बाघलाई आज हामीले आधार बनाएर कुरा गरिरहे पनि बाघ लगायतका वन्यजन्तु संरक्षणमा अहिले पछिल्लो समय स्थानीय तह प्रदेश सरकारहरूको चाहिँ भूमिका वा उनीहरूको त्यसमा जागरुकता या चेतना कति पाउनु भएको छ तपाईँहरूले चाहिँ यो सेक्टरमा बसेर काम गर्दा होइन अब यसमा चाहिँ यस्तो छ अब छुट्टै प्रदेशमा छुट्टै मन्त्रालय पनि छ होइन उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रालय छुट्टी छ त्यसको अर्थ चाहिँ प्रदेशले पनि अब त्यसको प्रदेशको उसको हिसाबले अहिले त अब राष्ट्रिय वन त सबै प्रदेश अन्तर्गतै पर्छ होइन त्यसबाट चाहिँ यो चाहिँ तपाईँको संविधानको उसको हिसाबले पनि यसलाई चाहिँ एउटा भिजनको हिसाबले प्रदेशले यसलाई हेर्नुपर्छ भन्ने हिसाबले र स्थानीय सरकारले पनिलाई पनि एउटा चाहिँ तपाईँको त्यसको वन वन्यजन्तु वातावरण संरक्षणको कुरा दिएको छ स्थानीय सरकार पनि त्यत्तिकै महत्त्वपूर्ण छ होइन त्यस अर्थमा चाहिँ अहिलेका अब निकुञ्जभन्दा बाहिरको सम्पूर्ण राष्ट्रिय वन क्षेत्र त तपाईँको चाहिँ प्रदेश अन्तर्गतै पर्छ र अब प्रदेशले चाहिँ के ध्यान दिनु पऱ्यो भने तपाईँको चाहिँ चुरे संरक्षण गर्ने हो भने अथवा हाम्रो चाहिँ तपाईँको चाहिँ वन तपाईँको कृषि भूमिलाई जोगाउने हो भने तपाईँको बाघको सङ्ख्या बढाउनुपर्छ यसमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट पनि यसमा कुनै भूमिकाहरू भइरहेको होला चुरे संरक्षणको हिसाबले उनीहरूले पहल गरिरहेका छन् होइन तर त्यति धेरै तपाईँको आशातीत हिसाबले त्यो त्यति उपलब्धिमूलक भइरहेको छैन हामीले चाहिँ तपाईँको यसको लागि चाहिँ नयाँ सिस्टममा चुरे संरक्षण संरक्षण मात्रै भनेर हुँदैन चुरे संरक्षणको लागि के गर्ने हो त होइन हामीसँग चाहिँ उचित हामीसँग चाहिँ एक उदाहरण छँदैछ नि निकुञ्ज हुँदाखेरि अथवा निकुञ्ज जस्तै इन्ट्याक्ट फरेस्ट हुँदाखेरि त्यहाँ बाघ भएको छ होइन चुरे संरक्षण भएको छ भनेपछि त्यो एक्जाम्पललाई अब त्यो त्यो चाहिँ उदाहरणलाई हामीले अर्को ठाउँमा त्यसलाई चाहिँ विस्तार गर्दै जानु पऱ्यो होइन र अर्को कुरा महत्त्वपूर्ण के छ भने हामीले बाघ भनिरहेको सन्दर्भमा हाम्रो देशको भूगोलको हिसाबले 68% भूभाग कहाँ पर्छ भने पाहाडमा पर्छ पाहाडको चाहिँ तपाईँको चाहिँ वन्यजन्तु के अरे तपाईँको पर्यावरण सन्तुलनको सूचक के हो त चितुवा हो होइन त्यसबाट तपाईँको वेदमा पनि हामीले चाहिँ पाहाडमा मान्छे पाहाडको मान्छेले चितुवालाई बाघ भन्नु कारण के छ भने वेदमा चित्र भ्याघ्रा भनेर चाहिँ तपाईँको स्पोटेड टाइगर भनिएको छ तपाईँको हाम्रो जुन तपाईँको चितुवा छ त्यसलाई स्पोटेड टाइगर भनेको भनेपछि हामीले 68% भूभागलाई जोगायौँ भने तराईको चाहिँ 17% किनभने पाहाडमा चाहिँ बाढी आउँदाखेरि तराई पनि डुबानु पर्ने हो नि त तपाईँको त्यसबाट के छ भने हामीले हाम्रो देश जोगाउनुलाई किनभने अब इन्डियाको चाहिँ फ्ल्याट ल्यान्ड धेरै छ उसले चाहिँ बाघ उसको प्राइम कुरा हुनसक्छ भने हाम्रो लागि चितुवा प्राइम हुनुपर्छ किनभने 68% भूभाग थियो 17% यो जोगाउँदाखेरि यसमा यो बाघको कार्यक्रममा चितुवा चाहिँ समावेश छैन छैन हो के भन्दा हामीले खास छैन यो नेम फेमको हिसाबले मान्छेले अब बाघको एउटा चाहिँ करिस्मेटिक भनेर चाहिँ मान्छेले बाघतिर ध्यान दिइरहेछ तर हाम्रो देशको सन्दर्भमा हाम्रो योजनाकारले हाम्रो व्यवस्थापकले हाम्रो राजनीतिज्ञहरूले तपाईँको चाहिँ चितुवालाई फोकस गर्नुपर्छ चितुवा र बाघलाई सँगसँगै लिनुपर्छ के भन्दाखेरि चाहिँ देशको 85% भूभाग 68% यो तलको 17% 85 होइन अब हामीले हिउँ चितुवा जोगाउने 15% यो तिनवटा प्रजातिलाई हामीले चाहिँ क्रमिक रूपमा जोगाउनुपर्छ यो तिनवटाको अन्तर सम्बन्ध छ हिमालमा चाहिँ तपाईँको बाढी पहिरो आयो भने पाहाडमा बाढी पहिरो आयो भने त्यसको असर तराईमा पनि पर्छ होइन त्यसबाट के छ भने हामीले बाघ भनेर चाहिँ हाम्रो देशको चाहिँ भूभाग चाहिँ 68% भूभाग चाहिँ पाहाड भएको हुनाले हामीले चितुवालाई पनि त्यसमा चितुवाको चाहिँ अहिले खासै त्यस्तो कार्यक्रमहरू सभा त्यस्तो छैन अब विशेष गरेर चाहिँ चितुवाको सामुदायिक वनको कारणले चितुवाको सङ्ख्या बढेको सामुदायिक वनहरूको विकासको कारणले होइन त्यो हिसाबले चाहिँ अलिकति त्यसको तर सामुदायिक वनमा त अहिले हामीले धेरै प्रगति गरेका छौँ नि होइन र हो त्यसको हाम्रो देशको चाहिँ संरक्षणको हिसाबले हामीले अरू धेरै कुराहरूको चाहिँ कुराहरूमा हामी पछि भए पनि हामी सामुदायिक वनको हिसाबले वन्यजन्तु संरक्षणको हिसाबले विश्वमा अग्रणी स्थानमा आउँछौँ यो हाम्रो सफलताको कथा हो किनभने यो त हाम्रो पर्यावरणको निम्ति यो चाहिँ क्लाइमेट चेन्जको यस्तो खालका चाहिँ विभिन्न खालका चुनौतीहरू विश्वले अहिले भोगिरहँदा हामीले चाहिँ एकदमै हाम्रो वातावरण ध्वस्तै भइसकेको अवस्था छैन आज वन्यजन्तुको संरक्षण तर चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले पछिल्लो दिनमा के छ भने हामीले यो जल के अरे भूमि उपयोगको हिसाबले हामीले चाहिँ के छ भन्दाखेरि तपाईँको
एकदम भिरालो ठाउँमा पनि तपाईँको बस्ती बसिरहेको छ, भिरालो ठाउँमा पनि कृषि भूमि गरिरहेको छ होइन, अब त्यहाँ चाहिँ तपाईँको मान्छेलाई चाहिँ सुविधा दिनको लागि बाटोहरू चाहिँ त्यही होइन एकदमै तपाईँको चाहिँ होइन पाहाडहरूमा बाटो खनिरहेको छौँ, त्यो विषयले के छ भने हाम्रो भूमि उपयोगको हिसाबले चाहिँ हामी त एकदमै सबभन्दा वर्स्ट कन्डिसनमा छौँ, किनभने त्यसको कुनै नीति नै छैन, कुनै त्यसको होइन तपाईँको बाढी पहिरो आइरहेको छ होइन, तर हामीले चाहिँ के छ भने सामुदायिक वनहरू सानसानो चाहिँ तपाईँको 20 हेक्टर 10 हेक्टर 5 हेक्टर सानसानो टाप्पो टाप्पोमा सानसानो वनहरू जोगाइरहेका छौँ होइन, तर हामीले चाहिँ तपाईँको जोगाउनु पर्ने यसको चाहिँ तपाईँको भिरालोपनको हिसाबले 30 डिग्रीभन्दा बढी चाहिँ भिरालो भएको ठाउँमा के गर्ने हो होइन, 5 डिग्रीसम्म 1 देखि 5 डिग्रीसम्म हामीले चाहिँ बस्ती बसाल्ने कुराहरू कृषि गर्ने कुराहरू हो होइन, त्यसपछि त्यस्तोभन्दा भिरालो ठाउँहरूमा हामीले जडीबुटी खेती लगाउने कुराहरू अथवा वनलाई जलाधार क्षेत्र संरक्षण गर्ने कुराहरू त्यो खालको योजना भिजन चाहिँ हामीले देखिरहेका छैनौँ, त्यसले गर्दाखेरि चाहिँ अझै तपाईँको चाहिँ नेपालले ठुलो समस्याहरू जस्तो अहिले पनि बाढीले थुप्रै हजार होइन न एक कतिजना मान्छेहरूको मृत्यु भयो, थुप्रै मान्छेहरू घर भए होइन, थुप्रै घरहरू भगाए होइन, त्यो के छ त्यो त वर्षेनी हुने घटना भयो, जस्तो तपाईँहरूको विभाग जो छ नि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भयो या चाहिँ वन मन्त्रालय भयो विभागहरू भयो, यिनीहरूले चाहिँ अहिले ठ्याक्क यसमा हाम्रो पर्यावरण जोगाउने सन्दर्भमा चाहिँ गरिरहेका अत्यन्त चाहिँ उल्लेख गर्नुपर्ने कामहरू के हो? अब यसमा खास गरेर हामीले अब यसको वन नीतिहरूका कुराहरू अब वन ऐन र राष्ट्रिय ऐन पनि संशोधन हुँदैछ होइन, अब त्यसले गर्दाखेरि चाहिँ यो नीतिगत हिसाबले र अब तपाईँको कार्यान्वयनको हिसाबले अब निकुञ्जहरूको संरक्षणमा सहकारीका कुराहरू स्थानीय समुदायले सहभागी गर्ने कुराहरू होइन र सँगसँगै अब प्रदेश सरकारले पनि आफ्ना चाहिँ तपाईँको वन संरक्षण सम्बन्धी नीति बनाउने कुराहरू होइन, स्थानीय सरकारहरूले पनि यसलाई चाहिँ तपाईँको आफ्नो ढङ्गले आफ्नो नयाँ नीतिहरू बनाउने कुराहरू यो खालको कुराहरू चाहिँ एउटा तल्लो लेभलमा कार्यान्वयन लेभलमा होइन कुराहरू चाहिँ त्यसरी अन्तिममा हामी अन्तिममा छौँ कार्यक्रमको अन्तिममा तपाईँले यो भनिदिनुहोस् कि हामी बाघमै फेरि जाउँ, नेपालले बाघ संरक्षणको उद्देश्यहरू अन्तर्राष्ट्रिय समुदाय मार्फत या अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूमा सहभागी भएर बाघ संरक्षणको एउटा प्रतिबद्धता जाहेर गरेको छ, तपाईँले सुरुमा उठाएको जस्तो कुरा अब जो अहिले हामीले चाहिँ केन्द्रित गरेका ठाउँहरूभन्दा विस्तारित भएर जानका निम्ति योसँग सम्बन्धित हामीसँग जनशक्ति स्रोत साधन र बजेटहरूको उपलब्धता र प्रचुरता छ कि छैन या छैन भने के गर्नुपर्छ, त्यो अन्तिममा सुझावसहितको एउटा तपाईँले जवाब दिएर अनि हामी टुङ्ग्यौँ। अब यसको त मुख्य गरेर त पहिला हामीले चाहिँ त्यो एउटा भिजन देख्नु पऱ्यो कि त्यो योजना बनाउनु पऱ्यो होइन, त्यो नीति बनाइसकेपछि अनि त्यसपछि त्यसले तपाईँको एउटा पोलिसी भइसकेपछि त्यसपछि त्यसको चाहिँ इन्स्टिट्युसन त्यसपछि ह्युमन रिसोर्सका कुराहरू त्यसको त्यसपछि तपाईँको अरू होइन फाइनेन्सियल रिसोर्सका कुराहरू होइन त्यसपछि इम्प्लिमेन्टेसनको कुराहरू त्यो पछि आउँछ। त्यसबाट के छ भने पहिलो चाहिँ हाम्रो नीति निर्माताहरूले के सपना देख्नु पऱ्यो भने हामीले चुरे र तराई जोगाउने हो भने तपाईँको चाहिँ यो पूर्व मेचीदेखि पश्चिम महाकालीको चुरे क्षेत्र अथवा त्यो क्षेत्रमा चाहिँ हामीले निकुञ्जै बनाएर होइन कि कुनै पनि तपाईँको चाहिँ योजनामा जस्तो तपाईँको विभिन्न विधि छन् सामुदायिक वनको साझेदारी वनको कब्लेती वन होइन त्यो वनको माध्यमबाट हामी चाहिँ बाघको सङ्ख्या बाघ चाहिँ त्यहाँ वन संरक्षण गर्छौँ, वन संरक्षण गर्ने बित्तिकै तपाईँको स्वतः तपाईँको बाघ आउँछ होइन, त्यसरी के छ भने पहिला नीति बन्नु पऱ्यो होइन, त्यो नीतिमा चाहिँ हामीले चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ नीतिकारहरूलाई हाम्रो चाहिँ तपाईँको राजनीतिक तहलाई चाहिँ त्यसलाई चाहिँ हामीले कन्भिन्स गर्न सक्ने बाघ समितिको बैठक पनि भन्नु पऱ्यो 3 वर्षदेखि जो बसिरहेको छ। अब यो चाहिँ अलिकति तपाईँको बृहत्तर हिसाबले होइन ठुलो योजनामा ठुलो धेरै चाहिँ बौद्धिक सर्कलहरू बसेर यसलाई एउटा यो खालको ढङ्गको योजना बनाएर जाने कुराहरू चाहिँ गर्न सक्यो भने अनि त्यसपछि त्यसपछिका अरू संस्थागत कुराहरू अरू होइन आर्थिक स्रोतका कुराहरू त्यसपछि आउने कुरा हुन् सर, पहिला नीति नै भन्नु पऱ्यो हुन्छ, यो कुरा आवश्यक छ। हुन्छ, कार्यक्रममा आइदिनु भयो कमलजङ कुँवर, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले कमलजङ कुँवरसँग कुरा गऱ्यौँ, वन्यजन्तु संरक्षण तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपसचिव हुनुहुन्छ, विभिन्न वन्यजन्तु आरक्ष र राष्ट्रिय निकुञ्जहरूमा संरक्षण अधिकृत र विभिन्न भूमिकामा बसेर काम गरिसक्नुभएका उहाँसँग आज हामीले बाघको अहिलेको तथ्याङ्क कस्तो हो, बाघलाई हामीले संरक्षण गर्न गरिरहेका कामहरू के भइरहेका छन् र अब हामीले गर्नुपर्ने कदमहरू के छन् जसले बाघ संरक्षण होस् र बाघ संरक्षण सँगसँगै नेपालको वन्यजन्तु र नेपालको वन र नेपालको एउटा जुन हाम्रो पर्यावरणीय चक्र छ त्यसको संरक्षणका निम्ति के कस्ता भूमिका खेल्न सक्छ भनेर उहाँसँग कुरा गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।